हामी यति बेला चाहिँ युके जानको लागि ठिक्क अवस्थामा छम हाम्रो तोरी भन्दा पनि अझै श्याम राणालाई मन पराउनुहुन्छ हार भएको दुईटा हो बाजेको दुईटा हो मेरो उमेर छ आखेर कोही बात नै अझै देखा जाएका अब पहिला पहिलाको जमानामा जस्तो छैन आजभोलि अब हामी भौगोलिक हिसाबले दूरीले टाढा भए पनि फोन मार्फत भिडियो कलमा कुरा हुन्छ होइन त्यही बुझ्ने भएर त चापाकोट नगरपालिकाको उपमेयर नै हो अलिअलि गाँठो त पर्छ तर फेरि आएर फुका हुने त्यो गाँठोलाई गर्दा गर्दा लास्टमा अमेरिका जाने अमेरिका गएर 5 वर्ष बसेर आउने योजना हो मलाई हाँस भनेको होइन हाँस्छ नि त मान्छेहरू बाबा दोरी गिताउने नाच्ने सलेजो मायाले गर्दा हो एकदमै खुसी लाग्छ किनभने मान्छेको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ कतिपय मान्छेहरूले यही क्षेत्रमा धेरै सङ्घर्ष गरिराख्नु भएको छ त्यही पनि उहाँहरू चाहिँ अलिक चिनिन चाहिँ सक्नु भएको छैन अनि आज चाहिँ कसैले भाउजूले के हालिदिनु भयो विशेष गरेर यही खाता लगाइदिए नानी अब अरू त के हो र यही टिका मुछेर लगाइदिए अरू त के दिने हो र भिरमा हो लरी क्यो खर जलान्छ करिमले उही हो मेरो घर कसैले भन्ने कुरा त अब जीवनसँगै काट्ने क्रममा अब कसैले पाउने दिने क्रमहरू जारी नै छ सानो श्याम राणा कहिले भनेर क्वेसन गर्नुहुन्छ खै अब कहिले भेटघाट त्यति छैन नानी कहिले काहीँ भेट हुने भनेको दसैँमा हो अहिले हो अहिले आए के अरे अहिले पनि सन छैन भने के अरे दसैँमा घरमा भेट हुने घरभरि पाहुना हुन्छन् मेसै मिल्दैन पाउ अब त्यो एउटा नानीसँग हामी खुसी भयौँ भने अर्को जन्माउनु जरुरी छैन नि त जन्मिहाल्यो भने ठिकै छ नत्र जन्माउनै पर्छ भन्ने चाहिँ छैन राम्रो गर्नु होला कहिले पनि जिन्दगीमा घमण्ड गर्नु हुँदैन शुभयात्रा त भनिसक्यो ध्यानै ए छुट्ने बेला रुन मन लाउने रुन मन लाउने रुन्छु भन्यो आँसु नि नआउने माया जाल भन्छु म स्कुल गयो हात छुट्टीमा त त्यही हुलाक जाने हुलाक जाउँ धाउने होमवर्क गर्नुमा त चिठीको रिप्लाई दिँदै बस्दै फोटो माग्ने अनि त्यहाँ अलि राम्रो मान्छे छ भनेदेखि बोल्ने नराम्रो छ भनेदेखि छोडिदिने मर्ने बेला हाम्रो हिन्दू धर्मअनुसार पानी खान दिनुपर्छ भन्छन् दिन मान्छन् पानी चाहिँ पाइन्न भनेर यो पहिल्यै सुन जोडेर राखेपछि गर्ने आफै गर्ने गति पर्ने त्यसको अलिकति जे चिजको पनि अलि सीमाभन्दा बाहिर चाहिँ जानु हुँदैन भनेर मैले भनिरहेको हुन्छु तर उहाँलाई चाहिँ अब त्यही चिजले अब सबै कुरा त्यही चिजले भइरहेछ त्यही भएर यही बोलेर मन पराउँछन् भनेपछि मन नबोलेर सुख सुख पाएँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु यहाँसम्म आइदिनु भयो सबैप्रति सम्मान र देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो नेपाली लोकदोहोरीलाई अति नै मनाइ गर्नुहुन्छ त्यो दोहोरी भन्दा पनि अझै श्याम राणालाई मन पराउनुहुन्छ सबै सबैलाई नमस्कार साङ्गीतिक अभिवादन हामी यति बेला चाहिँ युके जानको लागि ठिक्क अवस्थामा छौँ हाम्रो नानु गुरुङ र यसै गरी मलाई छोड्न आउनुभएको छ मेरो एकमात्र श्रीमती ईशा राणाजी यहाँप्रति सम्मान देख्न चाहन्छु लगायत सबै सबैप्रति हुन्छ हार भएको दुईवटा हो बाजेको दुईवटा हो मेरो उमेर छ आखेर कोही बात नै अझै देखा जाएका एकदमै धेरै धेरै स्वागत छ आज श्याम दाईलाई छोड्नको लागि आउनु भएको छ कतिको गाह्रो हुँदो रहेछ भाउजू जस्तो अरू बेला चाहिँ सधैँभरि दाई एक्लै जानुहुन्थ्यो होइन हजुर भर्खरै मात्रै पर्दैन के गाह्रो हुने हो मलाई चाहिँ त्यसमा कति पनि गरौँको छैन किनभने अब उहाँ काठमाडौँ बसिराख्नुहुन्छ म उतै गाउँतिर बस्ने होइन अब हामी चाहिँ अब भेटघाट लगभग अब त्यही वर्षमा एकचोटि त्यस्तै भइराख्ने त्यही भएर अब त्यही पनि उहाँ अब जम्मा 3 महिनाको लागि जाँदै हुनुहुन्छ केही पनि त्यस्तो चाहिँ छैन त्यही पनि अब आफूबाट अलिकति टाढा भएको जस्तो महसुस त हुन्छ नि भाउजू छैन त्यो चाहिँ छैन अब यस्तो हो अहिले चाहिँ अब सामाजिक सञ्जालले एकदमै नजिक बनाइरहेछ नि त अब पहिला पहिलाको जमानामा जस्तो छैन आजभोलि अब हामी भौगोलिक हिसाबले दूरीले टाढा भयो भने फोन मार्फत भिडियो कलमा कुरा हुन्छ होइन त्यस्तो चाहिँ लाग्दैन मलाई कस्तो राम्रो कति धेरै बुझ्ने भाउजू कि त्यही बुझ्ने भएर त चापाकोट नगरपालिकाको उपमेयर नै हो नबुझ्ने मान्छे हो पार्ने मान्छे हुन्छन् त त्यही त दाइ 3 महिनाको लागि जाँदै हुनुहुन्छ यता दिदीसँग नि म अहिले एकैछिनमा जोडिन्छु कतिको मन गाँठो हुँदो रहेछ भाउजू भर्खरै मात्रै काठमाडौँ आउनु भएको थियो फेरि छोडेर पर्दा त अब अलिअलि हुन्छ अलिअलि गाँठो त पर्छ तर फेरि आएर फुका हुने त्यो गाँठोलाई टेन्सन ओके दिदी युकेको बसाइ कस्तो होला सम्भवतः तपाईँहरू दुईजनाको यो पहिलो बसाइ हो म चाहिँ सोचिरहेको छु मैले सोचेको भन्दा नि एकदम धेरै रमाइलो हुन्छ किनकि दाई जस्तो मान्छेसँग सहकारी गर्नु पाएको छु पहिलो यात्रा हो
तर पनि एकदमै रमाइलो हुन्छ त्यो सोचेछु मैले। दाइ यो कति हो यात्रा हो युकेको? मेरो पहिलो चोटि हो। पहिलो मेरो अनि हङकङ कतार दुबई दिल्ली लगायतका देशहरूमा गएँ, अब चाहिँ युकेतिर गएँ, अब युकेबाट फेरि अरू अरू देशहरूमा जाने हो, गर्दा गर्दा लास्टमा अमेरिका जाने, अमेरिका गएर 5 वर्ष बसेर आउने योजना हो। त्यस्तो गरेर गीत सङ्गीतलाई चट्टै हराउने होइन नि त, उतै हराउने होइन, अलिअलि यसो अलिअलि पैसा जम्मा गर्ने अनि आएर यसो घर घडेर जोड्ने अनि त्यसपछि फेरि यही गीत सङ्गीतमै लाउने। अब बिचमा यो उमेरमासम्म त यतिको उमेरसम्म त गीत गाएर हिँड्ने भने फेरि अर्को पेसा लाउने कुरा त भएन, त्यही भएर गीत गाउनकै लागि जाने हो जान त, जुन देश देशमा गए पनि घरै बसे पनि सालघारीमा नै कुरेर बसे पनि म त गीतै गाउने नानी। जस्तो त युकेमा त धेरै पैसा कमाइ हुन्छ भनेर भन्छ नि, अब तपाईँ त 3 महिना बस्दै हुनुहुन्छ भनेको आफ्नो आफ्नो भाग्यको खेल हो, कतिको दर्शकको मन जित्न सकिन्छ र दर्शकले मन जिते बापतको उसले कतिको फुकाउन सक्छ भन्ने किसिममा भर पर्छ। जे होस् म त ढुक्कै छु, सबैले फुकाइदिनुहुन्छ। कस्तो राम्रो। जस्तो भाउजू होइन, श्याम दाइले धेरैलाई हँसाउनुहुन्छ होइन, उहाँ त अहिले मुन्द्रेको कमेडी क्लबमा पनि हुनुहुन्छ होइन, त्यहाँ मार्फत पनि दर्शकहरूलाई हँसाइराख्नु त होइन, हाँस्छन् त के गर्नु त, मलाई हाँस भनेको होइन, हाँस्छन् त मान्छेहरू। मैले भाउजूलाई सोध्दै थिएँ हँसाउनुहुन्छ होइन, घरमा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ बाबु? घरमा नि रमाइलो हुन्छ, अब घर परिवार सबै रमाइलो हुनुहुन्छ कि, अब बाबा आमा बाबा दाई दोरी गिताउने नाच्ने साले जो मायाले गर्दा हो घर गिताउँछन् आर्दा आमा। कस्तो राम्रो। घरमा पनि धेरै रमाइलो गर्नुहुन्छ है? धेरै रमाइलो, कहिलेकाहीँ अब चाडपर्वमा भेट हुने हो, अरू बेला त यस्तै हो, एकदमै रमाइलो हुन्छ। दिदी बहिनीहरू पनि एकदमै रमाइलो हुनुहुन्छ, जे होस् घरमा पनि एकदमै रमाइलो हुन्छ। जस्तो हजुर आफै पनि उपमेयर हुनुहुन्छ होइन, श्रीमान यो क्षेत्रमा भइराख्दाखेरि चाहिँ कतिको प्राउड फिल हुन्छ भाउजू? जस्तो धेरैले चिन्नुहुन्छ होइन, नेपालमा मात्रै होइन विदेशमा पनि श्याम दाईको क्रेज एकदमै धेरै राम्रो रहेको छ, त्यो भएको भएर कतिको प्राउड फिल हुन्छ श्याम दाईसँग विवाह गर्न पाउँदाखेरि, उहाँको श्रीमती भएर दर्शकहरूले चिन्दै गर्दाखेरि, हुन त हजुरको आफ्नै परिचय छ है, त्यही पनि त गीत सङ्गीतमा लागेको गायक भनिसकेपछि त अझै अलिकति छुट्टै पहिचान हुन्छ नि। एकदमै खुसी लाग्छ किनभने मान्छेको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, कतिपय मान्छेहरूले यही क्षेत्रमा धेरै सङ्घर्ष गरिराख्नु भएको छ, त्यही पनि उहाँहरू चाहिँ अलिक चिनिन चाहिँ सक्नु भएको छैन, उहाँ चाहिँ अहिले अब धेरै सङ्घर्षपछि चिनिनु भएको छ, एकदमै गर्वको महसुस हुन्छ। हजुर एकदमै खुसी लाग्छ। सबै सबैलाई मुरीमुरी धन्यवाद छ, घरमा रहनुहुने मेरो बाबा आमा मेरो दिदी दाई भाउजू सबै सबैलाई म धेरै धेरै मिस गरेको छु, सबैलाई नमन व्यक्त गर्न चाहन्छु। म युकेबाट सबैलाई चक्लेट लिएर आइदिन्छु, पिर नमान्नु होला, डन्ट वरी, मेरो साथीभाइहरू पनि हुनुहुन्छ काठमाडौँमा छन्, मेरो इस्टर मिस्टर ब्रदर सिस्टर सबैलाई यसो चक्लेट ल्याइदिन्छु, डन्ट वरी। अनि आज चाहिँ कसैले भाउजूले के हालिदिनु भयो विशेष गरेर? यही खाता लगाइदिनु हामी, अब अरू त के हो र, यही टिका मुछेर लगाइदिई, अरू त के दिने हो र, चाउचाउ छैन, चाउचाउ छैन। युकेमा रहनुभएको नेपालीहरूले त आश गर्नुहुन्छ नि त, श्याम दाई आइसक्नु भएपछि त चाउचाउ चाहिँ ल्याइदिनुहुन्छ है भन्नुहुन्छ। मैले चाउचाउ चाहिँ हुँ, युकेमा भेराइटी भेराइटी कस्तो खाने, नुनिले खाने कि गुलियो खाने कि पिरो खाने कि भेराइटी भेराइटी हुन्छ न अरे, त्यही भएर चाउचाउ लैजान न। मैले अब चाहिँ नेपाली साङ्गीतिक खुराक आभिरमा हो लरी क्यो खर जलान्छ करिमले उही हो मेरो घर दाइ। अनि उताबाट चाहिँ भाउजूलाई के ल्याइदिने यसपालि स्पेसल? भाउजू एयरपोर्टसम्म छोड्न आउनु भएको छ, उसलाई के ल्याइदिने हो र, अलि मोटाइ छ के अरे, म्याक्सी ल्याइदिनु के ल्याइदिनु, अलिकति केही राम्रो राम्रो चिज पठाउने, सिलिम बटम ल्याइदिनु। दाइबाट के आश गर्नु भएको छ भाउजू कसैले यो रमाइलो प्रसङ्ग मात्रै है? त्यस्तो कसैले भन्दा पनि उहाँ चाहिँ अब जसरी खुसी भएर जानुभएको छ त्योभन्दा धेरै खुसी भएर फर्कियोस्, त्यही हो मलाई चाहिँ। अब कसैले भन्ने कुरा त अब जीवनसँगै काट्ने क्रममा अब कसैले पाउने दिने क्रमहरू जारी नै छ, कसैलीको भन्दा पनि उहाँ चाहिँ सकुशल फिर्ता होस् यही छ। अनि जस्तो श्याम दाइ होइन, धेरैले चाहिँ के क्वेसन गर्नुहुन्छ नि, सानो श्याम राणा कहिले भनेर क्वेसन गर्नुहुन्छ। खै अब कहिले भेटघाट त्यति छैन नानी, कहिले काहीँ भेट हुने भनेको दसैँमा हो, अहिले हो, अहिले आयो के अरे, अहिले पनि सन छैन भनिन् के अरे,
दसैँमा घरमा भेट हुने घरभरि पाहुना हुन्छन् मेसै मिल्दैन पाउ जस्तो भाउ चाहिँ धेरैले क्वेसन गर्नुहुन्छ नि होइन एकजना नानी हुनुहुन्छ हजुरहरूको ठुली भइसक्नु भएको छ अब सानो श्याम राणा चाहिँ कहिले भनेर क्वेसन गर्नुहुन्छ नि केही प्लानिङ गर्नु हुन्छ अहिले यो चार वर्ष पाँच वर्ष प्लानिङ योजना सकेपछि त्यसपछि फत्तै हो भाउजूलाई चाहिँ बोल्नै नदिने हो र यस्तो हो बच्चा बच्चीको प्लानिङ भन्दा नि अब यस्तो हो अब बच्चा धेरै जन्माउनु पर्छ भन्ने पनि छैन आफू चाहिँ खुसी हुनु पऱ्यो क्या अब त्यो एउटा नानीसँग हामी खुसी भयौँ भने अर्को जन्माउनु जरुरी छैन नि त त्यही नानीलाई शिक्षा दीक्षा दिन सक्यो भने त्यही राम्रो कुरा हो अर्को त अब जन्मिहाल्यो भने ठिकै छ नत्र जन्माउनै पर्छ भन्ने चाहिँ छैन कस्तो राम्रो आज श्याम दाई हुनुहुन्छ श्रीमानको लागि भाउजूले एउटा गीत गाइदिनु पर्छ मलाई गीत गाउनै आउँदैन भाइ भनिदिनुहोस् त गीत गाउनु झिम झिम सानो आउँदैन सरी त्यो चाहिँ गाउँदिन उहाँ चाहिँ यस्तो हो मैले चाहिँ के भन्न चाहन्छु भने अब उहाँको चाहिँ जन्म दिने आमा त अब आमा नै हुनुहुन्छ होइन उहाँलाई कर्म दिने अब भगवान् रूपी दर्शक श्रोताहरू हुनुहुन्छ उहाँलाई चाहिँ अझै उहाँलाई एकदमै धेरै माया गरिदिनु होला होइन उहाँको भिडियोहरू म चाहिँ उहाँलाई त्यही हो अब शुभकामना चाहिँ राम्रो गर्नुहोला कहिले पनि जिन्दगीमा घमण्ड गर्नु हुँदैन क्या शुभयात्रा भन्नु शुभयात्रा त भनिसक्यो ध्यानै घरै भनिसक्यो शुभयात्रा फेरि पनि शुभयात्रा राम्रो गर्नुहोला आफूले चाहिँ जुन उद्देश्य लिएर अघि बढिराखेको छ त्यो उद्देश्य चाहिँ पुरा गर्नुपर्छ त्यही हो मेरो चाहिँ ल त्यसो भए भाउजूको सट्टा पनि दाइले नै एउटा गीत गाइदिनुहुन्छ हे छुट्ने बेला रुन मन लाउने रुन मन लाउने रुन्छु भन्यो आँसु नि नआउने माया जाल भन्छु म झिम झिम सानो न झिम्का उपारे भुतुकै हुन्छु म अति धेरै माया र माया धेरै धेरै छ ल सागर भन्दा गहिरो तारा भन्दा धेरै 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 माया त्यसो भन्थ्यौँ कि जमानै भन्दा लामो आकाशभन्दा फराकिलो सागरभन्दा गहिरो ताराभन्दा धेरै धेरै माया छ सम्झना छ सबैले र म जाँदा जाँदा एउटा मात्र क्वेसन सोध्न चाहे कतिको चिठी लेख्नुहुन्थ्यो भाउजूलाई मैले उसलाई चिठी लेख्न परेन मेरो बेला चाहिँ पत्रमित्र थिए मेरो 886 थिए मेरा पत्र मित्र साथी अहिले फेसबुकका मित्र भन्छन् नि हो त्यति बेला चाहिँ पत्र मित्रको साथी 886 थिए र उसमा स्कुल गयो हाफ छुट्टीमा त त्यही हुलाक जाने हुलाक जाँदा धाउने होमवर्क गर्नुमा त चिठीको रिप्लाई दिँदै बस्दै फोटो माग्ने अनि त्यहाँदेखि अलि राम्रो मान्छे छ भनेदेखि बोल्ने नराम्रो छ भनेदेखि छोडिदिउँ दाइ अनि दाँत त सुनको थियो फेरि हिरा पनि हाल्नु भएछ त कमाएको जति यसमै हो नानी जति कमाएको छ यही हो जिन्दगी यहाँ अब काल समय यस्तो छ मर्ने बेला हाम्रो हिन्दू धर्मअनुसार पानी खान दिनुपर्छ भन्छन् दिन मान्छन् पाइन्छ कि पाइन्न भनेर यो पहिल्यै सुन जोडेर राखेपछि गर्ने आफै गर्ने गति पर्यो नि त्यस्तो भाउजू कोही कोही बेला चाहिँ श्याम दाई यति धेरै चञ्चले हुनुहुन्छ नि होइन सबैलाई हँसाउनुहुन्छ अलिकति कन्ट्रोल गरे पनि हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ लाग्छ मैले बेला बेला पनि भनिरहेको हुन्छु होइन अलिकति जे चिजको पनि अलिक सीमाभन्दा बाहिर चाहिँ जानु हुँदैन भनेर मैले भनिरहेको हुन्छु तर उहाँलाई चाहिँ अब त्यही चिजले अब सबै कुरा त्यही चिजले भइरहेछ त्यही भएर यही बोलेर मन पराउँछन् भनेपछि मन नबोलेर सुख सुख पाएँ यही बोलेर हाचु स्वाम म दुत्र घिउ भन के अरे दुत्र भात भनेपछि मन नबोलेर हुन्छ कसैले रोकेर रोकिन्छु म कोही बात नै ल सबैलाई नमस्कार दिदी पनि हुनुहुन्छ जाँदा जाँदै एउटा मिठो गीत गाइदिनुहोस् के गीत गाउने होला जुन भए पनि गाइदेऊ जल्दी गर बेटी हे पुरा हुने भो मनको र भो मनको र आउँदैछु है लन्डनको सहारा माया जगाउँछु म झिम झिम सानो न झिम्क्याउ परे भुतुकै हुन्छु म यहाँ दुवैजनालाई धेरै धेरै शुभयात्रा यहाँहरूको यात्रा एकदमै धेरै सफल रहोस् र साङ्गीतिक यात्रा पनि धेरै सफल रहोस् थ्याङ्क यू सबै सबैलाई मुरी मुरी धन्यवाद छ हामी यो हामी यहीँ एयरपोर्टमै हुँदा नेपालमै हुँदा यो भाइरल भओस् राम्रो भओस् सबैलाई मेरो मेरो धन्यवाद छ नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूप्रति सम्मान छ र विदेशमा जहाँ हामी चाहिँ युके जाँदैछौँ त्यहाँ हामी चाहिँ आइहाल्यौँ
अब है सबै सबै प्रति सम्मान छ हामी युकेमा भेट्ने छौँ रमाइलो गर्नेछौँ अब तिन महिना जति चाहिँ सबैलाई भेट्ने प्रयास गर्नेछु यदि तपाईँहरूलाई हाम्रो हामी आएको थाहा हुन् पाएर अब केही इभेन्ट गर्दै हुनुहुन्छ भनेदेखि भरत गुरुङ र शारदा गुरुङ दाईलाई सम्पर्क गर्नुहोला र कार्यक्रम मिलाउनुहोला धन्यवाद।